नमस्ते, PS टेक टिप्सको आजको सेसनमा तपाईलाई स्वागत छ। म सन्तोष। विगतका भिडियोहरूमा मैले सर्च इन्जिन अप्टिमाइजेसनको पहिलो स्टेप यानि कि किवर्ड रिसर्चको बारेमा कुरा गरेको थिएँ, जहाँ चाहिँ किवर्डको आइडियाहरू कसरी लिने, कम्पिटिटिभ किवर्डहरू कसरी पत्ता लगाउने र चाहिँ कम्पिटिटर एनालाइसिस कसरी गर्ने भन्ने विषयमा हामीले कुरा गरेका थियौँ। यदि तपाईँले ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने र युट्युबबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने ती भिडियोको लिङ्कहरू चाहिँ तल भिडियो डिस्क्रिप्सनमा राखिएको छ, तपाईँ हेर्नुहोस्, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आज भने हामी सर्च इन्जिन अप्टिमाइजेसनको अर्को स्टेप एकदमै महत्त्वपूर्ण पाटोको विषयमा कुरा गर्छौँ, जसलाई हामी अन पेज एसइओ अथवा अन साइट एसइओ भनेर भन्छौँ। र यसको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ तपाईँसँग गुगलले कसरी सामग्री पत्ता लगाउँछ भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। र यदि कुनै पनि व्यक्तिले उसलाई आवश्यक परेको कुराहरूलाई गुगलमा कुनै पनि किवर्ड राखेर सर्च गर्यो भने गुगलको सफ्टवेयर प्रोग्राम जसलाई चाहिँ स्पाइडर अथवा क्रलर भन्छ, क्रलरले चाहिँ उसले हानेको इन्फर्मेसन किवर्डको आधारमा चाहिँ रिलेटेड इन्फर्मेसनहरू के छ भनेर चाहिँ नेटवर्कबाट कलेक्सन गर्छ। यसरी लिङ्क हुँदै एउटाबाट दुईटा, दुईटाबाट तिनटा, तिनटाबाट चारटा हुँदै हुँदै हजारौँ लाखौँ वेब पेजहरूबाट चाहिँ रिलेटेड इन्फर्मेसनहरू चाहिँ गुगल बोटले ग्यादर गर्छ र त्यो कलेक्ट गरेर राखेको चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ उसले एक ठाउँमा ल्याएर राख्छ, जसलाई चाहिँ इन्डेक्स भन्छ, जुन चाहिँ सेकेन्ड स्टेप हो। र त्यो इन्डेक्स गर्दाखेरि चाहिँ उसले खोजेको रिलेटेड इन्फर्मेसनहरू के हो त, त्यो इन्फर्मेसनको आधारमा चाहिँ उसले रिलेभेन्ट इन्फर्मेसनहरू ग्यादर गर्छ र फाइनली चाहिँ यसरी ब्याक टु डिस्प्ले होइन डिस्प्ले गर्छ र सर्चरलाई चाहिँ यसरी सर्च इन्जिन रिजल्ट पेजमा चाहिँ डिस्प्ले गर्छ, यो जुन तपाईँहरूले देख्नु भएको हुन्छ। र डिस्प्ले गर्दाखेरि चाहिँ माथि यो एड सेसन भयो होइन, एड गरेर चाहिँ पैसातिर एड गरेको सेक्सन हुन्छ र तल भनेको चाहिँ अर्ग्यानिक रिजल्टहरू चाहिँ गुगलले यसरी डिस्प्ले गर्छ। डिस्प्ले गर्दाखेरि चाहिँ यो माथि युआरएल, त्यसपछि यहाँ यो टाइटल, अनि त्यसपछि तल चाहिँ मेटा डिस्क्रिप्सन भनेर भनिन्छ। यिनीहरूको विषयमा अब हामी थप कुरा गर्दै जान्छौँ। र अब गुगलले यसरी ऱ्याङ्क गर्दाखेरि चाहिँ के कुराहरूमा ध्यान दिन्छ र त्यो कुराहरू चाहिँ के एकदमै धेरै महत्त्वपूर्ण छ र त्यसलाई हामीले कसरी अप्टिमाइज गर्ने भन्ने विषयमा नि आजको हाम्रो सेसन रहेको छ, जसलाई चाहिँ अन पेज अप्टिमाइजेसन अथवा अन साइट एसइओ भनेर भनिन्छ। त्यसमा चाहिँ कुनै पनि वेब पेजलाई चाहिँ गुगलमा बेटर ऱ्याङ्किङ गर्नको लागि गरिने अप्टिमाइजेसन प्रक्रियालाई चाहिँ हामी अन पेज एसइओ भन्छौँ। र अन पेज एसइओको 12वटा कम्पोनेन्टहरू मैले यहाँ लिस्ट गरेको छु। यदि हामीले यो 12वटा कम्पोनेन्टहरूलाई ध्यान दिएर यो अनुसारको हामीले अप्टिमाइज गऱ्यौँ भने पक्कै पनि हाम्रो साइट स्ट्रङ हुन्छ, गुगलको लागि एकदमै फेभरेट साइट हुन्छ। जस्तो टाइटल ट्याग्स, मेटा डिस्क्रिप्सन, हेडिङ अप्टिमाइजेसन, किवर्ड फ्रिक्वेन्सी, युआरएल अप्टिमाइजेसन, अप्टिमाइज फर सिटिआर, क्लिक थ्रु रेट, इमेज अप्टिमाइजेसन, इन्टरनल लिङ्क्स, एक्सटर्नल लिङ्क्स, एलएसआई, लेटेन्ट सेमेन्टिक इन्डेक्सिङ भन्छ। त्यसपछिबाट भिडियो अनि कन्टेन्ट अप्टिमाइजेसन। यो कुराहरूलाई चाहिँ हामी कसरी गर्ने भनेर वान बाई वान कुरा गर्छौँ। लेट्स स्टार्ट विथ टाइटल ट्याग्स। टाइटल कस्तो हुनुपर्छ? टाइटल ट्याग्स भनेको चाहिँ हामीले सर्च गर्दाखेरि जुन रिजल्ट आएको थियो त्यो रिजल्टमा देखिएको यो निलो भागलाई चाहिँ हामी टाइटल ट्याग भन्छौँ। र यो टाइटल कस्तो हुनुपर्छ, यो टाइटल ट्याग लेख्दाखेरि के कुरामा ध्यान दिने भन्ने कुरा चाहिँ मैले यहाँ लिस्ट गरेको छु। टाइटल ट्याग चाहिँ किवर्ड प्रयोग गर्नुहोस् है। यहाँ यो एउटा सिन्ट्याक्स जस्तै हो, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। किवर्ड रिसर्च फर एसइओ इन नेपाल एन्ड एक्जिक्युटिभ गाइड 2020 PS टेक भनेर चाहिँ यो टाइटल छ। यसमा चाहिँ टार्गेटेड किवर्ड, यो जुन रेड कलर छ यो चाहिँ किवर्ड हो, तपाईँको टार्गेटेड किवर्ड प्रयोग गर्नुहोस्। त्यसपछि मोडिफायर प्रयोग गर्नुहोस्, जस्तो गाइड होइन, बेस्ट, चेकलिस्ट जस्ता किसिमका मोडिफायरहरू प्रयोग गर्नुहोस्। त्यसपछि करेन्ट डेट प्रयोग गर्दा एकदमै राम्रो। अनि फाइनली चाहिँ ब्रान्ड प्रयोग गर्नुभयो भने यो राम्रो हुन्छ। र टाइटल ट्याग्सको लेन्थ भनेको चाहिँ यो 50देखि 60 क्यारेक्टरको लेन्थ, त्यहाँभन्दा बढी नगर्नु होला है। नम्बर 2मा जाउँ, मेटा डिस्क्रिप्सन। मेटा डिस्क्रिप्सन भनेको टाइटल ट्यागभन्दा तल, टाइटलभन्दा तल देखिने जुन डिस्क्रिप्सन हुन्छ त्यसलाई चाहिँ हामी मेटा डिस्क्रिप्सन भनिन्छ, यहाँ जहाँ मैले सर्कल लगाएको छु। र मेटा डिस्क्रिप्सन भनेको चाहिँ त्यो पेजको ब्रिफ समरी हो, त्यो पेजभित्र के छ भन्ने विषयमा चाहिँ तपाईँले मेटा डिस्क्रिप्सनमा लेख्नु होला। र प्रत्येक पेजको लागि तपाईँले मेटा डिस्क्रिप्सन लेख्न छुटाउनु हुँदैन। मेटा डिस्क्रिप्सनको लेन्थको विषयमा कुरा गर्दा 50देखि 160 क्यारेक्टर लङ है, मिनिमम 50 र म्याक्सिमम चाहिँ 160 क्यारेक्टर लङको भयो भने त्यो मेटा डिस्क्रिप्सनलाई एकदमै राम्रो मानिन्छ। र मेटा डिस्क्रिप्सनमा तपाईँको टार्गेटेड किवर्डहरू प्रयोग गर्नुहोला, तर किवर्ड राख्नकै लागि भनेर
चाहिँ त्यो डिस्क्रिप्सन त्यो हिसाबले चाहिँ नलेख्नु होला। तपाईँको एकदम के भन्छ त्यो रिलेभेन्ट नहुने गरी चाहिँ नलेख्नु होला। रिलेभेन्ट हुनु पर्यो, त्यसमा तपाईँले किवर्डहरू पनि राख्न सक्नुहुनेछ। अर्को छ 3 नम्बरमा हेडिङ अप्टिमाइजेसन। अघिको टाइटल र हेडिङमा फरक कुरा हो, यो सबैलाई कन्फ्युजन हुन्छ टाइटल र हेडिङमा के फरक हुन्छ भन्ने कुरा। टाइटल भनेको चाहिँ तपाईँले गुगलमा सर्च गर्दाखेरि गुगलले देखाउने रिजल्टमा जुन टाइटल हुन्छ त्यसलाई चाहिँ टाइटल भनिन्छ। उदाहरणको लागि यो टाइटल भयो। अब हेडिङ भनेको चाहिँ तपाईँको जुन आर्टिकल अथवा जुन पोस्ट अथवा जुन पेज तपाईँले लेखिराख्नु भएको छ त्यसमा त्यसको शीर्षक तपाईँले जे शीर्षक दिनुहुन्छ त्यसलाई चाहिँ हेडिङ भनिन्छ। र हेडिङ लेख्दाखेरि पनि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सकेसम्म छोटो होस् है, 6 वर्ड अथवा त्योभन्दा कमको भयो भने बेटर, र 50 देखि 60 क्यारेक्टरको हुनु जरुरी छ। अनि नम्बरहरू प्रयोग गर्नुभयो भने एट्र्याक्टिभ हुन्छ। अनि त्यसपछि एकदमै महत्त्वपूर्ण कुरा हो यो, तपाईँको हेडिङलाई चाहिँ H1 ट्यागले ऱ्याप गर्नु होला। H1 ट्यागभित्र हेडिङ लेख्नु होला। उदाहरणको लागि हाउ टु डु किवर्ड रिसर्च इन 5 इजी स्टेप भनेर लेख्यो भने चाहिँ यो एकदमै राम्रो हुन्छ। CTR क्लिक थ्रु रेटमा पनि अहिले हामी कुरा गरौँला, त्यसको लागि पनि उपयुक्त हो। हामीले हाउ प्रयोग गरेका छौँ, क्वेसन प्रयोग गरेका छौँ, त्यसपछि 5 नम्बर पनि युज गरेका छौँ। र अर्को कुरा, नम्बर प्रयोग गर्दाखेरि चाहिँ तपाईँले जस्तो 5, 10, 15 त्यस्तो टाइपको नम्बर प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। अर्को किवर्ड फ्रिक्वेन्सी छ। किवर्ड फ्रिक्वेन्सी भनेको चाहिँ तपाईँको किवर्ड कतिको फ्रिक्वेन्सीमा राख्ने, तपाईँको पेजमा कन्टेन्टमा कति फ्रिक्वेन्ट किवर्ड राख्ने भन्ने कुरा हो। किवर्ड राख्दाखेरि जति धेरै किवर्ड राख्यो उति राम्रो हुने भन्ने कुरा होइन। किवर्ड फ्रिक्वेन्सी जहिले पनि नेचुरल हुनुपर्छ, तपाईँको कन्टेन्ट जहिले पनि नेचुरल हुनुहुन्छ। तर एउटा कुरा के ध्यान दिनुहोस् भने जुन तपाईँले फर्स्ट प्याराग्राफ लेख्नुहुन्छ, जुन 100 वर्डभित्र चाहिँ तपाईँले किवर्ड प्रयोग गर्नुहोस्, त्यसलाई चाहिँ मिलाएर किवर्ड प्रयोग गरेर लेख्नु होला। तर अननेचुरल कन्टेन्ट हुनु भएन, नेचुरल कन्टेन्ट हुनु पर्यो है। अनि राइट इम्पोर्टेन्ट इन्फर्मेसन एबाउट द पेज इन द फर्स्ट प्याराग्राफ है। पहिलोमा चाहिँ प्याराग्राफमा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरू तपाईँले लेख्नु होला। अर्को छ युआरएल अप्टिमाइजेसन, एकदमै महत्त्वपूर्ण कुरा हो यो। युआरएल चाहिँ प्रायः जसो हामीले ध्यान दिइरहेका हुँदैनौँ, तर त्यसले चाहिँ गुगल ऱ्याङ्किङमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ है। युआरएल कस्तो हुने र कस्तो नहुने भन्ने विषयमा म तपाईँलाई थोरै कुरा गर्छु। र युआरएल सकेसम्म छोटो होस्, 3 देखि 5 वर्डको है युआरएलमा दिने कन्टेन्ट। अनि त्यसपछि तपाईँले युआरएलमा चाहिँ किवर्ड प्रयोग गर्नुहोस् सकेसम्म। त्यसपछि युआरएलमा चाहिँ डेट प्रयोग नगर्नुहोस् है। अघि हामीले चाहिँ टाइटलमा डेट प्रयोग गर्ने भनेका थियौँ, तर युआरएलमा प्रयोग नगर्नु होला। अनि युआरएल चाहिँ सेक्योर हुनु पर्यो, तपाईँको एसएसएल सर्टिफिकेट युज भएको, HTTPS हुनु पर्यो, HTTP मात्र होइन। अनि युआरएल लेख्दाखेरि तपाईँको हाइफन्सहरू प्रयोग गर्नु होला, अन्डरस्कोर प्रयोग नगर्नु होला। युआरएल चाहिँ लोअर केसमा लेख्नु होला। गुड इक्जाम्पल भनेको चाहिँ मैले दिएको छु, SEO आइफोन ट्रेनिङ आइफोन इन आइफोन नेपाल। तर ब्याड प्र्याक्टिस भनेको चाहिँ यसरी डेट लेखेको छ है। अनि त्यसपछि अप्पर केसमा छ। त्यसपछि यो एकदमै यो यस्तो किसिमको छ, यो तपाईँले अटोमेटिक गर्नुभयो भने यो राम्रो हुँदैन। सकेसम्म पोस्ट टाइपलाई चाहिँ युआरएल बनाउनु होला यदि तपाईँ अब कसरी गरिराख्नु भएको छ होइन। एकदमै महत्त्वपूर्ण कुरा तपाईँले, यदि तपाईँले यहाँ चाहिँ डेट राख्नुभयो भने के हुन्छ भन्दाखेरि अर्को साल त यो पुरानो भइसक्छ अनि गुगलले बुझ्छ है यो त पुरानो कन्टेन्ट रहेछ, पुरानो इन्फर्मेसन रहेछ भनेर तपाईँलाई चाहिँ महत्त्व दिँदैन है। अर्को छ अप्टिमाइज फर क्लिक थ्रु रेट, एकदमै महत्त्वपूर्ण कुरा। क्लिक थ्रु रेटको लागि तपाईँले काम गर्नुभयो भने तपाईँको साइटमा चाहिँ ट्राफिक बढ्ने सम्भावना एकदमै बढी हुन्छ, जसका लागि क्वेसन टाइटलहरू प्रयोग गर्नु होला। अघि मैले तपाईँलाई हेडिङ लेख्दाखेरि हाउ टु प्रयोग गरेको भनेर भनेको थिएँ, त्यसरी क्वेसन ट्यागहरू प्रयोग गर्नु होला। हाउ टु, वाइ, हाउ भन्ने टाइपको, वाट टाइपको है। अनि त्यसपछिबाट फिल इन द मिसिङ मेटा डिस्क्रिप्सन है। यदि मेटा डिस्क्रिप्सन छैन भने त्यो लेख्नु होला अनिवार्य। त्यसले चाहिँ तपाईँको CTR बढाउनुको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अनि सम इमोसनल टाइटल ट्यागहरू चाहिँ अलिकति थोरै इमोसनल प्रयोग गर्नु होला। यसको मतलब यो होइन कि त्यो अननेचुरल टाइपको एकदमै के होला भन्ने टाइपको होइन कि एकदमै नेचुरल रिलेभेन्ट हुनु पर्यो, तर थोरै इमोसनल भयो भने चाहिँ त्यो चाहिँ युजरलाई एट्र्याक्ट गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। तर युजर एट्र्याक्ट गर्ने नाममै फेरि रिलेभेन्ट नभएको अथवा अननेचुरल किसिमको लेख्नुभयो भने चाहिँ त्यसले फेरि तपाईँलाई नेगेटिभ इम्प्याक्ट दिन्छ है। अनि त्यसपछि करेन्ट इयर युज एट द करेन्ट इयर टु टाइटल एन्ड डिस्क्रिप्सन है। सकेसम्म चाहिँ करेन्ट इयर 2020 अथवा 2021 तपाईँ कुन इयरमा हुनुहुन्छ त्यो इयरलाई चाहिँ तपाईँको टाइटलमा प्रयोग गर्नुभयो भने
त्यसले चाहिँ तपाईँको CTR बढाउँछ। अर्को छ इमेज अप्टिमाइजेसन। इमेज अप्टिमाइजेसन गर्नको लागि चाहिँ महत्त्वपूर्ण कुरा तपाईँले ओरिजिनल इमेज प्रयोग गर्नुहोस् है, अथवा फ्री इमेज प्रयोग गर्नुहोस्। जुन पाए त्यही गुगलबाट तानेर प्रयोग नगर्नुहोस्, तपाईँलाई चाहिँ तपाईँको साइट कपिराइटमा जान सक्छ। र फ्री जस्तो यो pixabay.com है, pixabay.com भन्ने छ, यसबाट पनि तपाईँले फ्री इमेजहरू लिन सक्नुहुन्छ र अन्य साइटहरू पनि छन्। अनि अर्को चाहिँ प्रत्येक इमेजको लागि चाहिँ डिस्क्रिप्टिभ फाइल नेम र अल्ट टेक्स्ट दिनु होला। एकदमै महत्त्वपूर्ण कुरा, तपाईँले इमेज डाउनलोड गर्नुभयो, जस्तो नाम छ त्यस्तैमा अपलोड नगर्नु होला। कि तपाईँको त्यो इमेज के को लागि हो त्यसलाई चाहिँ रिनेम गर्नु होला, नाम दिनु होला। त्यसपछि अल्ट टेक्स्ट पनि महत्त्वपूर्ण छ। अल्ट टेक्स्ट भनेको चाहिँ त्यो इमेजको डिस्क्रिप्सन, इमेज के को बारेमा हो भन्ने विषयमा, यो पनि दिन नछुटाउनु होला। र यदि तपाईँको इमेजलाई चाहिँ एनिमेसन चाहिने भने .gif फर्मेट प्रयोग गर्नु होला। अनि यदि चाहिँ लो रिजोल्युसन को इमेज भयो हुन्छ भने जेपिजी प्रयोग गर्नु होला। यदि हाई रिजोल्युसन चाहिने भने पिएनजी। त्यसपछि यदि धेरैवटा कलर छ भने पिएनजी 24, यदि कम कलर छ भने पिएनजी 8। र तपाईँको इमेजको साइज चाहिँ सोसियल सेयरसँग फिट हुन्छ कि हुँदैन भन्ने कुरा ध्यान दिनु होला। एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ है। तपाईँको सेयर गरेको इमेजको साइज चाहिँ सोसियल मिडियामा फिट छ कि छैन, रेस्पोन्सिभ छ कि छैन, ध्यान दिनु होला। अर्को छ इन्टरनल लिङ्क्स। इन्टरनल लिङ्क्स भनेको तपाईँको इनसाइड त्यो वेबसाइटभित्रको एउटा पेजबाट अर्को पेजलाई लिङ्किङ गर्नुलाई चाहिँ हामी इन्टरनल लिङ्क्स भनिन्छ। र तपाईँले इन्टरनेट लिङ्क्स चाहिँ एकदमै नेचुरली रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कुनै विषयमा आर्टिकल लेख्नुभयो र त्यही आर्टिकलको कुनै पार्ट हो, कुनै भाग चाहिँ अर्को आर्टिकल लेख्नु भएको छ भने चाहिँ त्यसलाई लिङ्क गर्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँ किवर्ड रिसर्चको बारेमा चाहिँ यहाँ थोरै लेखिएको छ र किवर्ड रिसर्चको बारेमा एउटा छुट्टै आर्टिकल लेखिएको छ भने त्यसको लिङ्कले यहाँ चाहिँ यो किवर्ड रिसर्च भन्ने एङ्कर टेक्स्टमा लिङ्क गरिएको छ है। र 3 to 5 इन्टरनल लिङ्क्स इन एभ्री 1500 वर्ड टेक्स्ट है। यो चाहिँ फ्रिक्वेन्सी कतिको फ्रिक्वेन्टली तपाईँले लिङ्क दिन सक्ने भन्ने कुरा हो। र तपाईँले 3 देखि 5 वटा इन्टरनल लिङ्क दिन सक्नुहुन्छ। यदि 1500 को वर्डभित्रमा चाहिँ यति लिङ्क दिन सक्नुहुन्छ। यो पनि महत्त्वपूर्ण कुरा। अर्को छ एक्सटर्नल लिङ्क्स। एक्सटर्नल लिङ्क्स भनेको तपाईँले कुनै कन्टेन्ट लेख्नुभयो, आर्टिकल लेख्नुभयो तपाईँको वेबसाइटमा, तर त्यसको केही कुराहरू चाहिँ तपाईँकोले बाहिरबाट लिएर आउनुभएको छ भने चाहिँ तपाईँले त्यसको रिफरेन्स दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले एक्सटर्नल लिङ्क्स भनेर भन्छौँ। उदाहरणको लागि यो कन्टेन्टमा विकिपिडियालाई राखिएको छ, नेपाल टेलिभिजनलाई राखिएको रहेछ होइन, यस्तै हुन्छ भन्नेलाई राखिएको छ। र तपाईँले चाहिँ लिङ्क दिँदाखेरि चाहिँ त्यो साइट कतिको ट्रस्टेबल हो त्यो कुरालाई ध्यान दिनु होला। यदि तपाईँले लिङ्क दिएको साइट चाहिँ यदि डाउन छ अथवा त्यो साइटले काम गरेको छैन, स्प्यामी छ भने चाहिँ तपाईँको लाई चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ है। अनि लिङ्क दिँदा जे पाए त्यही दिने चाहिँ होइन, रिलेभेन्ट पेजलाई लिङ्क दिनु होला है। अनि त्यसपछि तपाईँले जुन लिङ्क दिनको लागि लेख्नुभएको एङ्कर टेक्स्ट हुन्छ त्यो चाहिँ डिस्क्रिप्टिभ होस् है। जे पाए त्यही भयो भने चाहिँ त्यति राम्रो इम्प्याक्ट दिँदैन। 10 नम्बरमा छ LSI, latent semantic indexing किवर्ड भनेर भन्छ। यो भनेको तपाईँले रिलेटेड किवर्डहरू नि हो। तपाईँले यदि यो चाहिँ हामीले उता किवर्ड रिसर्चको बेलामा पनि कुरा गरेका थियौँ। यदि तपाईँले गुगलमा सर्च गर्नुभयो, मैले यहाँ जस्तो बोय सुज भनेर सर्च गरेँ, सर्च गरिसकेपछि त्यसको तल लास्टमा गएर हेऱ्यो भने रिलेटेड सर्चेस भनेर चाहिँ यसरी केही किवर्डहरू दिन्छ। र यो किवर्डहरू चाहिँ तपाईँको कन्टेन्टको लागि एकदमै महत्त्वपूर्ण हुन्छ र यी किवर्डहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अथवा टुल्सहरू पनि छन्, त्यो टुल्सहरूबाट पनि तपाईँले LSI किवर्डहरू आइडेन्टिफाई गरेर युज गर्न सक्नुहुन्छ। अर्को छ भिडियो एन्ड इन्फोग्राफिक्स। तपाईँको कन्टेन्टमा भिडियो प्रयोग गर्नुहोस्, इन्फोग्राफिक्स प्रयोग गर्नुहोस्। त्यसले चाहिँ कन्टेन्टलाई एट्र्याक्टिभ बनाउँछ, मोर इन्फर्मेटिभ बनाउँछ र युजरको लागि चाहिँ एकदमै महत्त्वपूर्ण फाइदाजनक हुन्छ। अर्को छ कन्टेन्ट अप्टिमाइजेसन, यो लास्ट हो। र कन्टेन्ट अप्टिमाइजेसनमा चाहिँ पुस कन्टेन्ट एबभ द फोल्ड भनेको कुनै पनि व्यक्तिले सर्च गरिसकेपछि उसले सकेसम्म छिटो रिजल्ट चाहन्छ। त्यो कारणले यदि तपाईँको कन्टेन्ट चाहिँ फर्स्टतिरै रिजल्ट छ भने चाहिँ त्यो एकदमै युजर फ्रेन्डली कन्टेन्ट भयो। त्यो कारणले गर्दाखेरि फर्स्ट अघि पनि हामीले कुरा गरेका थियौँ, फर्स्ट 100 वर्डको पनि कुरा गरेका थियौँ, फर्स्ट प्याराग्राफको पनि कुरा गरेका थियौँ। र त्यो चाहिँ एकदमै यो महत्त्वपूर्ण कुरा हो। र अर्को छ राइट युनिक कन्टेन्ट। कन्टेन्ट चाहिँ तपाईँको युनिक हुनुपर्छ, डुप्लिकेट हुनु भएन, कपी भएको हुनु भएन। अर्को अपडेट कन्टेन्ट। तपाईँको कन्टेन्ट अपडेट गर्नुहोस्। उदाहरणको लागि तपाईँको कन्टेन्टमा कुनै एउटा डाटा प्रयोग गर्नुभएको छ, 2018मा लेख्नुभयो र त्यही डाटा चाहिँ 2020मा चाहिँ चेन्ज भयो भने
अब 2020 मा पनि तपाईँले त्यही डाटा राख्नुभयो भने त्यसलाई चाहिँ गुगलले रिलेभेन्ट मान्दैन र तपाईँले यदि त्यो चेन्ज भएको डाटालाई चाहिँ तपाईँको आर्टिकलमा अपडेट गरिदिनु भयो भने के भयो भन्दाखेरि हे गुगलले सोध्छ कि यो चाहिँ स्टिल रिलेभेन्ट छ, त्यो कारणले तपाईँको कन्टेन्टलाई साइटलाई प्रायोरिटी दिन्छ, तपाईँको पेजलाई प्रायोरिटी दिन्छ है। अर्को चाहिँ कन्टेन्टले चाहिँ युजरको सर्च जुन युजरले जे कुरा खोजिरहेको छ त्यसलाई चाहिँ सेटिस्फाई हुने किसिमको रिजल्ट दिनु पर्यो। कन्टेन्ट भनेर चाहिँ लामो कन्टेन्ट बनाउनु मात्रै उपयुक्त हुँदैन, क्वालिटी कन्टेन्ट हुनु पर्यो। अर्को छ कन्टेन्ट अप्टिमाइजेसनमै चाहिँ ट्यागहरू कसरी प्रयोग गर्ने भनेर भनेको छ। तपाईँले अघि पनि हामीले टाइटलमा कुरा गरेका थियौँ H1 ट्याग प्रयोग गर्नुहोस् भनेर, र यदि तपाईँको मेन टाइटलमा चाहिँ H1 ट्याग प्रयोग गर्नुहोस् र अन्य सब टाइटलहरूमा चाहिँ अथवा सब हेडिङहरूमा चाहिँ S2 S3 ट्यागहरूको प्रयोग गर्नुहोस्। उदाहरणको लागि सर्च इन्जिन अप्टिमाइजेसन भन्ने H1 ट्याग हो, तपाईँको मेन टाइटल हो भने चाहिँ यसमा H1 ट्याग प्रयोग गर्नुहोस् मेन हेडिङमा, र सब हेडिङहरूमा चाहिँ तपाईँले S2 S3 ट्यागहरू प्रयोग गर्नुहोस्। यसको मतलब यो होइन कि तपाईँले जति धेरै H1 ट्याग प्रयोग गर्यो उति राम्रो भन्ने चाहिँ होइन, रिलेभेन्ट हुनु पर्यो। एउटा पेजमा तपाईँले म्याक्सिमम एउटादेखि दुईवटा भन्दा बढी H1 ट्याग प्रयोग नगर्नुहोस्। अर्को छ कन्टेन्ट अप्टिमाइजेसनकै कल टु एक्सन प्रयोग गर्नुहोस्। भेरी इम्पोर्टेन्ट, तपाईँको कन्टेन्टमा कल टु एक्सन प्रयोग गर्नुभयो भने चाहिँ त्यो युजर फ्रेन्डली पनि हुन्छ र गुगलको लागि पनि त्यसले एकदमै धेरै कन्ट्रिब्युट गर्छ। र यो 12वटा कम्पोनेन्टहरूमा अन पेज एसइओको धेरै कुराहरू समेटिएको छ, प्रायःजसो सबै कुराहरू समेटिएको छ। योभन्दा यदि यो भित्र रहेर तपाईँले काम गर्नुभयो भने तपाईँको साइटको तपाईँको बिजनेसको अन पेज एसइओको पाटो चाहिँ पर्फेक्ट हुन्छ है, र गुगलमा चाहिँ हाई ऱ्याङ्किङको लागि कम्प्लिटली काम गर्छ, राम्रो हुन्छ। तपाईँलाई अब यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तल प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्यो भने पनि प्रतिक्रिया दिनुहोला, र च्यानललाई सब्सक्राइब गर्नुभयो भने योभन्दा पछाडि मैले बनाउने भिडियोहरू पनि तपाईँले सहजै पाउनुहुन्छ, सहजै भेटाउनुहुन्छ। र योभन्दा अर्को नेक्स्ट स्टेपमा चाहिँ हामी एसइओकै टेक्निकल एसइओको बारेमा कुरा गर्छौँ। त्यसको लागि अर्को भिडियोमा पर्खिनुहोला, र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको समय सुखद रहोस्। नमस्कार।